विश्वकप फुटबल सुरु हुन दुई महिना पनि बाँकी छैन। विश्वकपमा 12 लाख भन्दा बढी समर्थक भित्राउने कतारको लक्ष्य छ, तर समर्थकका लागि उसले अहिलेसम्म उचित बासस्थानको व्यवस्था गर्न सकेको छैन, जसका कारण समर्थकलाई कतार बाहिर आवासको विकल्प खोज्न बाध्य तुल्याएको छ। विश्व फुटबल महासङ्घ फिफाले विश्वकपमा 30 लाख टिकट बिक्री हुने अनुमान गरेकोमा झन्डै 25 लाख बिक्री भइसकेको छ। समर्थकहरूले फाइनल खेलको टिकट समेत किनिसकेका छन्, तर उनीहरूले बस्ने ठाउँको जोहो गर्न भने सकेका छैनन्। छुट्ने व्यवस्था कहाँ मिलाउने भन्ने चिन्ताले हैरान छन्। विश्वकपमा 12 लाख भन्दा बढी दर्शक भित्राउने लक्ष्य लिएको कतारमा 5 महिना अघिसम्म होटेलमा 30,000 मात्र कोठा थिए। तीमध्ये 80% कोठा फिफाले फुटबल टोली, अफिसियल र प्रायोजकहरूका लागि बुक गरिसकेको छ। आवासको समस्या समाधानका लागि आयोजकले खाली अपार्टमेन्ट, भिल्ला, गाउँ र मरुभूमिमा परम्परागत शैलीका पालहरूमा साझा कोठा प्रस्ताव गर्दैछ। दुहाको बन्दरगाहमा 2 क्रुज जहाजलाई होटलमा परिणत गरिने भएको छ। यसबाट 70,000 कोठा थपिने अपेक्षा छ। कतारको सुप्रिम कमिटी फर डेलिभरी एन्ड लिगेसीका अनुसार कतारले प्रतियोगिता अगावै 1,30,000 कोठा उपलब्ध गराउनेछ। दुहाको बाहिरी भाग मरुभूमिमा निर्माण गरेका तथा गाउँमा पुनर्निर्माण गरेका क्याबिनहरू विकल्पका रूपमा बेचिनेछन्, तर आवासका लागि यी विकल्प महँगा छन्, जसको एक रातको मूल्य 207 अमेरिकी डलर तोकिएको छ। समर्थकहरूका अनुसार क्याबिन मूल्य अनुसार छैनन्। आयोजकले स्थानीयलाई उनीहरूका घरमा फुटबल समर्थकलाई राख्न अनुमति दिएको छ, तर स्थानीयका घरमा पनि एक रातको $200 तिर्नुपर्छ। पूर्वाधार र रङ्गशाला निर्माणमा कतारले $2 अर्ब खर्च गरिसके पनि धेरै समर्थकले बासस्थानको व्यवस्थापनलाई चुनौतीका रूपमा लिएका छन्। उनीहरूलाई कतार बाहिर विकल्प खोज्न बाध्य तुल्याएको छ। धेरैले कतारका छिमेकी देशमा बस्ने निर्णय गरेका छन्। युनाइटेड अरब इमिरेट्स, साउदी अरेबिया, कुवेत र ओमानले समर्थकलाई कतार पुर्याउन दैनिक 50 सम्म उडान सञ्चालन गर्नेछन्।